historical land with hidden glory. गलकोट एउटा भूगोल मात्र होइन, यो वीरताको क्षेत्र हो। 2200-2400 राज्यमा पर्ने गलकोट एक सम्पन्न, स्वतन्त्र र शक्तिशाली राज्य हो। भाषा, कला, संस्कार र संस्कृतिमा अब्बल छ गलकोट। विकास, पूर्वाधार, सञ्चार, विद्युतमा सबल छ गलकोट। जल, जमिन र जङ्गलले सुशोभित, भातृत्व, समानता र मानवताले सुसज्जित स्वर्णभूमि हो गलकोट। बागलुङको शान, धौलागिरीको पहिचान हो गलकोट। धार्मिक विभिन्नता, सांस्कृतिक विशिष्टता, पुरातात्विक सम्पदा, भौगोलिक विविधता, प्राकृतिक सुन्दरता र आर्थिक सम्पन्नताको क्षेत्र हो गलकोट। घुम्टे, गाईघाट झरना, सहस्रधारा, टेउवा, निलुवा, पाण्डवखानी, सिद्धथान र दरबारको अस्तित्वमा मग्न छ गलकोट। घाटु, सोरठी, देउसी भैलो, यानी माया र सालैजो घन्किन्छ यहाँ। पल पल जन्मदेखि मृत्युसम्म सधैँ सँगै छ गलकोट। जितारी मल्लको जिम्मेवारी भरतबम मल्लले निर्वाह गरे। राजाबाट जनता बन्ने प्रण गरे। जन्माए वीर शहीद थिरबम मल्ल, गलकोटको शिर उच्च पार्न, नेपाली जनतालाई मुक्त गर्न। गलकोटमा छ ऊर्जा, उत्साह र आत्मविश्वास, शिक्षा, स्वास्थ्य र सामाजिक विकास। पोखरा होस् या काठमाडौँ, 7 समुद्र पारी होस् या जहीँ कहीँ, गलकोट मुटुमा छ, मस्तिष्कमा छ। अब उठ्दैछ गलकोट, अब जुट्दैछ गलकोट, आफ्नो इतिहास जोगाउन, नयाँ पहिचान बनाउन। पिता पुर्खाको थात थलो, रगत पसिनाले सिन्चेको भूमि अब समृद्ध बनाउन। गलकोट, a historical land with hidden glory. बागलुङको गलकोट क्षेत्रमा जन्मिएर विभिन्न पेशा, व्यवसाय र अध्ययन तथा अनुसन्धानका निम्ति संसारका विभिन्न ठाउँमा रहेर कर्म गरिरहनुभएका गलकोटे दाजुभाइ तथा दिदीबहिनीहरू जो साहित्यिक रूपमा अक्षर यात्रा अथवा साहित्यिक लेखनमा हुनुहुन्छ, उहाँहरू सबैलाई हामीले यही एउटै मञ्चबाट सबैका सामु प्रस्तुत गर्ने जमर्को स्वरूपको यो पहिलो प्रयास हो। गलकोट साहित्य कुञ्ज नामक संस्था बनाएर हामीले आन्तरिक रूपमा संसारभरिका साथीहरू जोडिएर विभिन्न सिर्जनाहरू सम्प्रेषण गर्ने काम हामी निरन्तर गरिरहेका छौँ। त्यही क्रमको यो सिलसिला भनेको हामीले सबैका माझमा, तपाईहरुका बीचमा लाइभ कार्यक्रम गरिरहेका छौँ। यो लाइभ कार्यक्रममा सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छौँ। र हाम्रो साथमा अहिले नेपालबाट राधिका कल्पितजी हुनुहुन्छ, अमेरिकाबाट हरि शर्माजी, त्यस्तै भियतनामबाट देवेन्द्र गैरी सर, त्यस्तै स्पेनबाट पदम थापा, गलकोटबाट गोरख खत्रीज्यू, त्यस्तै मालदिप्सबाट लुजर शर्माजी जोडिने हाम्रो चाहिँ पूर्व निर्धारित कार्यक्रम थियो, तर उहाँ हिजै नेपाल फर्किनु भएको हुनाले, उहाँको प्लेन हिजो नेपाल फर्किनु भएको हुनाले मालदिप्सबाट अहिले नेपाल गएर सायद क्वारेन्टाइनमा हुनुहुन्छ उहाँ। अघि फोनमा सामान्य सम्पर्क त भएको थियो, तर जोड्नका निम्ति मैले उहाँलाई लिङ्क पठाइसकेको छु र उहाँलाई पनि बिस्तारै जोड्दै जानेछु। यो क्रममा हाम्रो यो लाइभ प्रसारणका निम्ति समय र फोरम उपलब्ध गराउनु भएकोमा गलकोट युएसपी प्रालीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। गलकोट युएसपी प्राली जसले गलकोटका 365 दिनभित्र हुने सबै चाडपर्वहरू, 365 दिनभित्र गलकोटभित्र हुने सबै संस्कारहरू, संस्कृतिहरूलाई जोडेर र गलकोटभित्रका सबै प्राकृतिक मनोरमहरूलाई पनि जोडेर गलकोटको समग्र दृश्यहरू सहितको एउटा
चलचित्र उहाँहरूले बनाउनु भएको छ। त्यो चलचित्र चाँडै जापानबाट पहिलो प्रदर्शन भएर संसारभरि प्रदर्शनको कार्यक्रम रहेको छ। त्यो गलकोट नामक चलचित्रको सफलताको पनि हामी शुभकामना टक्राउन चाहन्छौँ। यो क्रममा हामीले आफ्ना रचनाहरू सुनाउनेछौँ र रचनासँगै हामी पालै पालो रचना सुनाउँदै आफ्ना विचारहरू पनि राख्नेछौँ। यो सिलसिलामा अहिले हामी संसारभरि, खास गरेर संसार कोभिड-19 को कहरमा एकदम कहरमा हामी छौँ। यो कहरका बिचमा संसारभरि रहेका देशका हामी आदरणीय साथीहरू जो यो कोरोनाका कारणले कुन अवस्थामा बस्नुभएको छ, उहाँहरूले चाहिँ छोटो त्यो विषय र आफ्नो परिचय सहित एक चरण चाहिँ त्यसलाई घुमाउँछौँ। र सबभन्दा सुरुमा बागलुङको गलकोटबाट गोरक्षजीलाई म हार्दिक अनुरोध गर्दछु। गलकोटमा अहिलेको अवस्था के छ र आफ्नो परिचय दिइदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। गोरक्षजी नमस्कार, धन्यवाद पहिला सर्वप्रथम बेलु दाजुजीलाई र सम्पूर्ण उपस्थित साहित्य प्रेमीजीहरूलाई नमस्कार। र म गलकोटबाट, बागलुङको गलकोटबाट बोलिरहेको छु। हजुर, मेरो नाम गोरक्ष सागर खत्री। म गलकोट नगरपालिका वडा नम्बर 5 को पृथ्वी माविको शिक्षक पनि हो र म बेला बेलामा गजल लेख्ने गर्छु र कविता पनि मेरो प्रिय विषय हो। हजुर, धन्यवाद। गलकोटमा के छ अहिले कोरोनाको स्थिति, छोटकरीमा भन्नुहोस् न। अहिले यहाँ गलकोटमा क्वारेन्टाइनमा केही लापरवाही जस्तो देखिएको सुन्नमा आएको छ र भर्खरै नगरपालिकाले, गलकोट नगरपालिकाले 1 हप्ताका लागि सिलबन्दी गर्ने नगरपालिकालाई भन्ने सूचना जारी गरेको छ र हाम्रो विद्यालयहरू पनि पढाइको सिलसिलामा विभिन्न गाउँ गाउँमा ग्रुपमा पढाउने कार्यक्रम थियो र त्यो पनि स्थगित भएको छ र अहिले यहाँ एकदमै त्रास सन्तास फैलिरहेको छ र समाजमा पुगिसकेको छ भन्ने हल्ला फैलिसकेको छ र त्यसले गर्दा मानिसहरू आज दिनभरि व्यस्त रहेका छन् र 1 हप्ताका लागि आफ्नो जोडजाम गर्नका लागि मानिसहरू लागिरहेका छन् र यहाँ बागलुङमा 24 जना संक्रमण पुष्टि भइसकेको छ, पोजिटिभ आइसकेको छ भन्ने समाचार आएको छ। धन्यवाद। यसपछि म अमेरिका पुग्छु। अमेरिकाबाट हरि शर्माजीलाई म त्यहाँको स्थिति र आफ्नो अलिकति छोटो परिचय राखिदिनु होला। सबैजनालाई नमस्कार। म हरि शर्मा, मेरो जन्मस्थान गलकोट नुवाकोट र अहिले म अमेरिकाको मिशिगन राज्यमा बस्दै आएको छु र विक्सम सहर चाहिँ मेरो सहर हो। कोरोनाको स्थिति भन्नु पर्दाखेरि यहाँहरूले टिभीमा प्रशस्त सुन्नु भएको छ, सुन्दै वाक्क लाग्यो होला। अब डेटा त एक्ज्याक्टली मसँग अहिले छैन, म त्यति हेर्दिन पनि, किनभने त्यो हेर्नलाई त्यति उचित ठान्दिन। खालि चाहिँ नकारात्मक सोचाइतिर लैजाने भएको हुनाले म त्यति हेर्दिन। यहाँहरूले सुन्नुभएको होला, अमेरिका चाहिँ अलिकति डर लाग्दै अवस्थामा छ। के भएको खै कुन्नी। अब विकसित राष्ट्रहरू चाहिँ धेरै शिकार भएका छन्, यो कुरो यहाँहरूलाई विदितै छ। विशेष गरी बेलुजीले भन्नुभयो यहाँको अवस्था के छ। मोटामोटी त्यही नै हो। म बसेको सहरमा चाहिँ संख्या अलिकति बढी नै छ। डिट्रोइट चाहिँ नजिकैको सहर हो भने म बसेको विक्सम हो। यहाँ हामीहरू बाहिर निस्कनु भर्खरै बन्द खुलेको छ, बाहिर निस्कँदैछौँ र झन् चर्काचर्की बढेको छ। मैले आफ्नो बारेमा भन्नु पर्दाखेरि पहिल्यैदेखि म घरबाटै काम गर्ने भएको हुनाले म बाहिर निस्किन्छु। धेरै जसो मान्छेहरू बाहिर निस्केको पनि भेटिँदैन। म आफू बाहिर निस्किन्छु र 1-1.5 घन्टा चाहिँ म बाइसाइकल चलाउँछु। त्यो भएको हुनाले बाहिर निस्किन्छु। आजकल त फाटाफुट्टा साथीहरूसँग पनि भेट हुन पाइएको छ, तर चाहिँ सामने हुने स्थिति भने खासै देखिएको छैन। धन्यवाद। यस पछाडि म नेपाल काठमाडौँबाट राधिका कल्पितजीलाई त्यहाँको स्थिति र आफ्नो छोटो कुरा राखेर हामी फेरि रचनातर्फ जानेछौँ। यहाँहरू सबैमा मेरो साहित्यिक नमन। यो आज फेसबुक लाइभमा हेर्नुभएका सम्पूर्ण दर्शकहरू, मेरो आदरणीय व्यक्तित्वहरू, धेरै ठाउँबाट हेर्नु भएको छ होला, तथा साहित्यिक साथीहरू सबैमा मेरो हार्दिक अभिवादन।
र म काठमाडौँबाट बोल्दैछु र आज हामी गलकोटमा जन्मेर विभिन्न ठाउँमा एउटा कर्मथलो बनाइरहनुभएका साहित्यिक मनहरूलाई एकै ठाउँ एउटा गलकोट साहित्यिक कुञ्जबाट जोड्ने प्रयास गरिरहेछौँ र त्यसै क्रममा र हाम्रो गलकोट युएसपी सेवा भनेर जुन एउटा कला गलकोटको स्पेसल्ली गलकोटको कला साहित्य सङ्गीतलाई जोड्ने क्रममा यो गलकोट साहित्य कुञ्जमा जोडिनु भएको छ र साहित्यलाई पनि यसको एउटा पार्ट बनाउनु भएको छ। त्यसमा चाहिँ म यहाँहरूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। वास्तवमा गलकोट सबै कुराले उर्वर भूमि हो, तर साहित्यको क्षेत्रमा साहित्यिक प्रतिभाहरू हुँदाहुँदै पनि एउटा उपयुक्त वातावरण अथवा एउटा थोरै अलिकति त्यो वातावरण नमिलेको कारणले धेरै प्रतिभाहरू पछि पर्नु भएको छ र यो क्षेत्रमा केही गर्न सकिन्छ कि भनेर एउटा गलकोट साहित्य कुञ्जले एउटा नयाँ एउटा प्रयास थालेका छौँ। त्यो आफैमा एउटा राम्रो कार्य हो जस्तो लाग्छ र त्यसमा समावेश भएर आउँदा म आफूलाई एकदमै भाग्यमानी ठानिरहेको छु। र यो कोरोनाको कुरा गर्दाखेरि अब नेपालको त सबैलाई थाहै छ र काठमाडौँको कुरा गर्दा केही खुकुलो भएको थियो यो हप्ता र फेरि अलिकति यो आउने समस्या अलि जटिल होला कि भन्ने हिसाबले अलिकति टाइट गर्ने भन्ने कुरा आएको थियो र आज चाहिँ अलि बाहिर निस्कँदा अलिकति समस्या पनि भयो। गाडीमा 2 जना हिँड्न नदिने त्यस्तो कुराहरूले अलिकति समस्या भएको छ। अरू चाहिँ अब जताततै यस्तै छ माहौल। हजुर बेलुजीको म्युट छ। म्युट गरेँ, एकदम सरी। यसपछि म भियतनामबाट देवेन्द्र गैरी कैदीज्यूलाई त्यहाँको सामान्य स्थितिका बारेमा छोटकरीमा बताइदिन म हार्दिक अनुरोध गर्छु। हजुर, सम्पूर्णमा साहित्यिक नमन टक्राउन चाहन्छु। म देवेन्द्र कैदी घुस, हाल भियतनाममा छु। मेरो जन्म पनि गलकोट बागलुङ नै भएको थियो र यहाँ यो बसाइमा यो चाँजो पाँजो मिलाउनु हुने सम्पूर्णमा हार्दिक नमन टक्राउन चाहे फेरि पनि, र सम्पूर्ण यहाँ जति आउनुभएको छ उहाँहरूलाई पनि नमन गर्दै, जति यो लाइभमा अहिले लाइभ हेरिरहनु भएको छ उहाँहरूलाई पनि नमन गर्न चाहन्छु। र यहाँको अवस्थाको बारेमा बताउँदै गर्दा यहाँ सामान्य छ स्थिति। यहाँ कोरोनाले त्यस्तो केही असर गरेको छैन कसैलाई पनि, सामान्य छ। सुरुदेखि नै एकजना पनि मरेको छैन यहाँ मान्छेहरू। लकडाउन भएको छ छनलाई, तर स्वास्थ्य अवस्था एकदम राम्रो छ। अब व्यापारको अवस्थाहरू चाहिँ एकदमै बिग्रेकै अवस्था छ। 1-2 वर्षसम्म यहाँ सायद त्यो राम्रो हुँदैन। अरू स्वास्थ्य कुराहरू सबै कुरा राम्रो छ, यही भन्न चाहे अहिले। धन्यवाद। अब यस पछाडि हामी साहित्यिक रूपमा आफ्नो रचना सुनाउने तर्फ जान्छौँ। रचना सुनाउने क्रममा म सबभन्दा पहिला तपाईँहरूलाई चाहिँ छोटो मुक्तक सुनाउन चाहन्छु। मातृभूमि सम्झिएर पिरती बुनौँ आज, मातृभूमि सम्झिएर पिरती बुनौँ आज, चौतारीमा सँगै बसौँ सँगसँगै सुनाऊ आज, चौतारीमा सँगै बसौँ सुनाऊ अनि सुनाऊ आज, जुन माटोमा रहे पनि गलकोटको माया अपार, जुन माटोमा रहे पनि गलकोटको माया अपार, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी भनौँ आज, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी भनौँ आज। हस्त धन्यवाद। यस पछाडि आफ्नो रचना सुनाइदिनु हुनका निम्ति म गोरख खत्रीज्यूलाई हार्दिक अनुरोध गर्छु। गोरखजी। हजुर धन्यवाद। मसँग गजलहरू छन्, एउटा गजल सुनाउँछु। त्यो गलकोटकै बारेमा छ र गलकोटको बारेमा गजल लेख्नमा मलाई बेलुजीले नै मलाई प्रोत्साहित गर्नुभएको हो हटियाको कार्यक्रमबाट। मेरो गजल छ यस प्रकार। स्वर्गसरी अति मिठो गलकोटको हावापानी, स्वर्गसरी अति मिठो गलकोटको हावापानी, यही ठाउँमा बसेको छु रमाएर आफ्नो ठानी, यही ठाउँमा बसेको छु रमाएर आफ्नो ठानी, बिर्सिएर कस्तुरीलाई भागी जाने किन टाढा,
बिर्सिएर कस्तुरीलाई भागी जाने किन टाढा, बस यही बिताउँला 2 दिनको जिन्दगानी, यही ठाउँमा बसेको छु रमाएर आफ्नो ठानी। रूप रङ्ग हाँसो खुसी फर्किँदैन जीवनमा, रूप रङ्ग हाँसो खुसी फर्किँदैन जीवनमा, बिरानो त्यो परदेशमा फाल्नुहुन्न त्यो जवानी, स्वर्गसरी अति मिठो गलकोटाको हावापानी। संसारका चारै दिशा कुन ठाउँ छैन मलाई, संसारका चारै दिशा कुन ठाउँ छैन मलाई, तर पनि बसेको छु बिर्सिएर जानी जानी, बस यही बिताउला 2 दिनको जिन्दगानी। अब मक्ता, माया साटौँ साथ रही सौन्दर्यकी तिमी खानी, तिमी भनेको गलकोट। माया साटौँ साथ रही सौन्दर्यकी तिमी खानी, तिमी नै हौ मेरा लागि, तिमी नै हौ मेरा लागि हृदयकी महारानी, स्वर्गसरी अति मिठो गलकोटाको हावापानी, यही ठाउँमा बसेको छु रमाएर आफ्नो ठानी। धन्यवाद। मिठो मिठो, एकदम मिठो। त्यो चाहिँ ऊ चाहिँ मन पर्यो मलाई, त्यो कस्तुरी भनेको चाहिँ त्यो सियर चाहिँ एकचोटि फेरि दोहोऱ्याउनुहोस् त्यसलाई। बिर्सेर कस्तुरीलाई भागी जाने किन टाढा, बस यही बिताउँला 2 दिनको जिन्दगानी। मिठो मिठो, एकदम मिठो, धन्यवाद छ। हजुर, हामी जोडिन्छौँ। पछि हरि सर के सुनाउनुहुन्छ हामीलाई आज? के सुनाऊ, म गलकोटकै विषयमा लेखिएको कविता सुनाऊ है त। एकदम एकदम। यो कुञ्जका सदस्यहरूको अहिले चाहिँ भर्खरै मात्र जोइन गर्नुभएका भन्नुपर्छ। अब अरू धेरै आउनुहुनेछ फुलहरू अथवा कोपिलाहरू। यसमा सबैको नाम समेटिएको छु भनेको छु मैले हालसम्म हाम्रो यो कुञ्जमा हुनुभएका साथीहरूको। कसैको छुटे क्षमा दिनु होला र पछि चाहिँ हामी एड गर्नेछौँ। म सुरु गर्ने अनुमति मागे है त। यसको शीर्षक छ गलकोट कुञ्ज। यो झ्याउरे छन्दमा छ, यहाँहरूले आफ्नै तरिकाले गुनगुनाउन सक्नुहुन्छ। म आफ्नो लय प्रस्तुत गरेँ है त। भर्खरै मात्र जन्मेको कुञ्ज गलकोट भारीको, भर्खरै मात्र जन्मेको कुञ्ज गलकोट भारीको, पटक्कै आँखा नलागोस् है त जोरी र पारीको। बेलुकाजी थापा राजाबिन थापा पदमा थापा नि, बेलुकाजी थापा राजाबिन थापा पदमा थापा नि, प्रकाश थापा तिदिल थापा रमणी थापिनी, राधिका गौतम हेमलाल गौतम जानकी गौतम, राधिका गौतम हेमलाल गौतम जानकी गौतम, खगराज गौतम तिलक्ष्मी गौतम मिलेको उत्तम, अतीत केसी रेशम केसी सागर मननी, अतीत केसी रेशम केसी सागर मननी, राम र गोर्खा मिसिदा ऋतु माया र चाँदनी, राम र गोर्खा मिसिदा ऋतु माया र चाँदनी, चालिसे छवि चालिसे हरि कणेल राजनी, चालिसे छवि चालिसे हरि कणेल राजनी, चोखाला वीर मन्जुरा विष्णु त्यसैमा नबिने, चोखाला वीर मन्जुरा विष्णु त्यसैमा नबिना, जीवन गैरे कस्तुप गैरे देवेन्द्र गैरे झन्, जीवन गैरे कस्तुप गैरे देवेन्द्र गैरे झन्, कुञ्जको विकास गरौँला भनी कमर कसदछन्, खिमानन्द शर्मा लुजर शर्मा प्रकाश शर्मा छन्, खिमानन्द शर्मा लुजर शर्मा प्रकाश शर्मा छन्, हरिलाल शर्मा मिसिएदेखि देखियो राम्रो छन्, हरिलाल शर्मा मिसिएदेखि देखियो राम्रो छन्, भेटेको मैले फग्रेका फुल कोपिला धेरै छन्,
भेटेको मैले फक्रेका फुल कोपिला धेरै छन् बगैँचा जस्तै गलकोटे कुञ्ज मिलेर बस्दछन् बगैँचा जस्तै गलकोटे कुञ्ज मिलेर बस्दछन् बगैँचा जस्तै गलकोटे कुञ्ज मिलेर बस्दछन् मिलेर बस्दछन्। हस्त धन्यवाद साथै नमस्कार सबैलाई। मिठो। अहिले एकदमै तपाईँले कविता बनाएर सुनाए पनि भोलि यो इतिहासको एउटा विषय बन्नेछ। मलाई आशा छ यी सबै संस्थापक साथीहरू करिब करिब यो संस्थाभित्र अहिले चाहिँ हामी 50 को नजिक छौँ र यही सिलसिलामा म जोड्न चाहन्छु कि हामीभन्दा अग्रज जो गलकोटमा जन्मिएर धेरै साहित्यिक रूपमा अग्रज हुनुहुन्छ भवानी पाण्डे भास्कर सर, दिल साहनी सर, अनि त्यसपछि शिला दिदी, स्वर्गीय श्री हर्षबहादुर बुढा मगर लगायत सबैलाई आजको कार्यक्रममा सम्झन चाहन्छौँ र सँगै हामीले यो कार्यक्रम यो गलकोट साहित्य कुञ्जमा संसारभरिका अरू धेरै साथीहरूलाई जोड्ने क्रम निरन्तर गर्नेछौँ र एउटा हरिलाल सरले भने जस्तै यो एउटा सुन्दर फुलबारी जहाँ विविध फुलहरूले फुल्न पाउनेछन् र त्यो फुलहरूको फुलसँगै एउटा रङ्गीन सिर्जनाले गलकोटका आफ्ना बिम्बहरूलाई फेरि पनि अगाडि बढाउने कुरामा त्यसलाई सुन्दर बनाउने कुरामा हामीले प्रयास गर्नेछौँ। जसरी गलकोटमा जन्मिएर विभिन्न लोक तथा साङ्गीतिक क्षेत्रमा अत्यन्त नाम कमाएका सर्जकहरू साहित्यकारहरू चर्चित गायकहरू हाम्रो बिचमा हुनुहुन्छ, तपाईँ सबैले चिन्नुहुन्छ, उहाँहरूलाई पनि यो बिचमा सम्झन चाहन्छु। र यति भन्दै गर्दा म यस पछाडि कविताका निम्ति प्राय कविता लेख्नुहुन्छ राधिका कल्पितजीले, उहाँलाई आफ्नो कविता वाचनका निम्ति म हार्दिक अनुरोध गर्छु। धन्यवाद फेरि बेलु सरलाई। मैले कविता नै लेख्छु मुख्यतः, र यो आफ्नो जन्म ठाउँ भनेपछि कसलाई प्रिय नहोला, त्यहाँमाथि अब हामी छोरीहरूलाई अझै प्रिय हुन्छ जस्तो लाग्छ, किनभने त्यहाँ जाने समय बिरलै पाइन्छ र जब त्यहाँ आफ्नो ठाउँमा टेकिन्छ नि त्यो बेला मान्छेहरूले मात्रै होइन कि त्यहाँको वनस्पतिले, त्यहाँको हावाले, त्यहाँको प्रकृतिले नै आफूलाई एकदमै स्वागत गरेको हो कि माया गरेको हो कि यो सबै चिजले मलाई चिन्छ होला जस्तो लाग्छ। र त्यही अनुभूतिमा मैले यो 10 वर्षपछि मेरो जन्म ठाउँ पुग्दाखेरि मैले लेखेको कविता हो यो। अलिकति लामो छ, सुन्नुहोस् है त। कविताको शीर्षक छ स्मृतिका पन्नाहरू। कोप्दैनन् मेरा नाङ्गा पैताला धारिला दर्शन ढुङ्गाहरूले, घोच्दैनन् मेरा हातहरू ऐसेलुका घोप्टे काँडाहरूले, बगाउँदैन मलाई वर्षाको उर्लदो धरमको बेगले, न हान्छ मलाई घुम्टेको चिसो सिरेठोले। जब प्रवासबाट पाइला राख्छु मेरो जन्मभूमिमा, जब प्रवासबाट पाइला राख्छु मेरो जन्मभूमिमा, बाल सखाले झैँ हात हल्लाउँछ त्यो फिरफिरे डाँडा अनि चौतारीले, पात बजाएर बोलाउँछ सुसेल्दै त्यो भन्ज्याङ अनि देउरालीले, आमाले झैँ छाद हाल्न आइपुग्छन् झुलेका धानका बाला र गुराँसका फुलहरूले, कहाँ ठेस लाग्न दिन्छन् मलाई यहाँ बत्ती बाल्दै आइपुग्छन् अँध्यारोमा झुनकिरीले, कहाँ एक्लो हुन दिन्छन् मलाई यहाँ लहसिँदै अङ्गाल्न आइपुग्छन् यहाँका लहरा अनि झ्याउकिरीले, कहाँ बोकै मर्न दिन्छन् मलाई यहाँ पोल्टाभरि कोसेली बोकेर आउँछन् कटुस काफल अनि चुत्राका बोटहरूले, कहाँ हराउन दिन्छन् बाटो भुलेर मलाई यहाँ ताते ताते गर्दै डोराउँछन् बाख्राका पाठा अनि बाछा बाछीहरूले, कहाँ तिर्खाउन दिन्छन् प्याजले करुवा बोकेर बाटोमै बिसाउन आउँछन् कुवा अनि जरुवाका अमृत रसले, सुकसुकाउन दिन्नन् एक्लै एकान्तमा मलाई यहाँ, सुकसुकाउन दिन्नन् एक्लै एकान्तमा मलाई यहाँ, सँगै सुसाउँछ गौँदी र धरम निरन्तर, उदास हुन दिन्न 12 मासेर प्याउली सँगै मुस्कुराउँछ हर पल,
एक्लो हुन दिन्नन् झुरेली र न्याउली सुनाइ बस्छन् वासन्ती अनि गजल थाकेर थचक्क बस्न दिन्न भैरव थानले हम्कन आइपुग्छन् सल्लाहका पातहरूले आमाले झैँ स्निग्ध मै खान्छ गाईघाट झरना अनि शीतल पवनले बाबुले जस्तै कानमा बोक्छ सलघारीको सिफ्लेटी अनि रनबनले चचहुई गर्दै पिङ खेल्थे म बर पिपलका लामा लामा जराहरूमा बताससँगै बहेली खेल्थे म खेतका ठुला ठुला घरामा चिफ्लेटी खेल्दै लर्किन्थे र झरिदिन्थे बालुवाका दलदले गलैँचामा बत्तिँदै उडिदिन्थे र बिसाई मार्थे धुपी र दुबोको मखमली फलैँचामा स्मृतिका कुन पाना पल्टाउँ म बालापनका कुन गाना सुनाऊ म हातभरि लपेटिँदा माटो मैलो लागे जस्तै हुँदैन थियो कोडाभरि लतपतिँदा धुलो घिन लागे जस्तै हुँदैन थियो न घामसँग तर्सिएर भागिन्थ्यो न झरीसँग अत्तालिएर ओत्लाग्न खोजिन्थ्यो कहाँ छोडियो त्यो उमेर त्यो समय कहाँ सकियो त्यो आभा अनि अभय मलाई म बाटै टाढा लैजाने ए निठुरो समय एक्लै छोडिदेन मलाई एकछिन चाहन्छु रम्न स्मृतिमा केही बेर धन्यवाद आहा कस्तो मिठो हामी सबैलाई गलकोट पुर्याउनु भयो एकदम धन्यवाद एकदम खुसी लाग्यो चाहिँ यो कविताबाट र कविताले हामीलाई साँच्चै गलकोटका बिम्बहरूसँगै डोराएर पुर्यायो एकदम खुसी व्यक्त गर्न चाहन्छु यस पछाडि भियतनामबाट देवेन्द्र गैरीजी कैदी कृपया आज के सुनाउनुहुन्छ तपाईले सम्पूर्ण नमस्कार सम्पूर्णले गलकोटकै बारेमा एक चरण गलकोटकै बारेमा मैले पनि त्यही एउटा प्राय गजल लेख्न मन पराउने सुन्न मन पराउने हो तर मैले कविता लेखेको छु एउटा पहिला गलकोटको बारेमा कविता सुनाउन गइरहेको छु सम्पूर्ण जसले हेर्दै हुनुहुन्छ सम्पूर्ण फेरि पनि हार्दिक नमन भन्न चाहे यो हाम्रो पहिलो प्रयास हो सम्पूर्णले शेयर गरेर लाइक गरेर कमेन्ट गरेर सल्लाह सुझावहरू दिनु होला यो पनि भन्न चाहे हामी प्रवासमा रहेर यो हजुरहरूसँग टाढैबाट पनि न्यास्रो मेट्ने चाहिँ एउटा कार्य गरेका हौँ सबभन्दा सबै तनावमा छौँ हामीहरू मैले आफ्नो कविता चाहिँ वाचन गर्न गइरहेको छु है त कविता गलकोटले सिकाएको कुरा भन्ने यसको शीर्षक छ गलकोटले सिकाएको कुरा त्यही ठाउँमा जन्मेको हुँ आमाको कोखबाट आमाको काखैमा जब शिरशिर हावाले गर्यो स्पर्श तब सिकेको हुँ रुनलाई त्यो रुवाई थिएन त्यो हाँसो नजानेको परिणाम थियो त्यो त स्वर्गमा जन्मेको खुसीको रुवाई थियो सिकाएको हो सुगन्धित माटोमा घस्रिएर हिँड्न माटोमा लुटपुटिन प्रिय लागेर गाईले बाछीलाई चाटे झैँ त्यही माटो चाट्न यही गलकोटले सिकाए त्यहाँका फुलहरूले भमराले चुम्दा पनि ढुक्क साहसी भएर बस्दै शत्रुको अगाडि नडगमगाउन सिकाए काँडाले आफ्नो सुरक्षा गर्न देब्रे दाहिने थाहा नहुँदै विपरीत ध्रुवमा चप्पल लगाउन सिकाए विद्यालयले कपुरी क ए फर एप्पल गबाट गलकोट झबाट झरना आबाट आमा लेख्न र पढ्न सिकायो हिमाली भेगको चिसो हावाले आफ्नो शरीरको रक्षा गर्न वन जङ्गल पाखा पखेरा रुख बिरुवा सबैले खुसी खुसी बलिदानी दिन जाडोमा तापको लागि आफू जलेर भोकमा अग्नि ऊर्जा बनेर घर गोठमा बलो निरल खाँगो बनेर एकले अर्कोलाई सहयोग गर्न जडीबुटीले रोग निको पार्न कन्दमूलले जीवन निर्वाह गर्न सिकायो समाजले अर्म पर्म ऐचो पैचो सरसापट्टि दुःख सुख सँगै हुन् सिकाए चराले सबैले उठ्न मिठो गीत गाउन दिए खबर रोपाई गर्ने बेलाको वनमा काफल पाकेको परदेशीका राम्रा नराम्रा खबरहरू पनि सिकाए यही गलकोटका मन्दिरहरूले देवी देउरालीहरूले भगवान प्रतिको आस्था विश्वास प्रेम आशा भरोसा सिकायो यही गलकोटको समाजले संस्कार
संस्कृति, विभिन्न रीतिरिवाज, चालचलन, चाडपर्वहरू। सिकाए खहरे बाढीले टाढिनुको अनुभव, कहिले चप्पल, कहिले आफन्त, कहिले खेत बगाएर। सिकाए बालाई मुगलान पस्न अनि हामीलाई भोकै बस्न पनि। सिकाए सपनाको बारे, कहिले स्कुल जाँदा झोलाभरि बोकेका सपना बगाएर सपना पनि टुट्दा रहेछन् भन्ने पनि। सिकाए गलकुटका खोला नालाले प्यास मेटाउन, पौडी खेल्न, खेतबारी सिंचित गर्न, अनि सिकाए निरन्तर मेहनत गर्दा सफलता मिल्छ भनी घर छेउकै पानीले निरन्तर बगेर सागर छोएर सिका। सिकाए घुम्टेर गाजाले आफ्नो अस्तित्व नगुमाउन अनि आफ्नो शिर कसै सामु नझुकाउन। दूरीले जति टाढा भए पनि एकले अर्कोलाई निहाल्न, अनि सिकाए एकले अर्कोलाई ख्याल गरिरहनु पर्छ भनेर। अनि सिकाए एकले अर्कोलाई ख्याल गरिरहनु पर्छ भनेर। हस् त, धन्यवाद। क्या मिठो, एकदम मिठो लाग्यो ल, एकदम राम्रो। गलकोटका धेरै बिम्बहरूलाई समातेर लेखिएका एक सरो हामी चाहिँ सुन्यौँ रचनाहरू। यो बिचमा फेरि हामी अर्को चरणमा पनि अब विभिन्न रचनाहरू सुन्नेछौँ। आज मैले धेरै जसो मुक्तक सुनाउने प्रयास गर्दैछु, किन भन्दाखेरि अरूहरूले पनि गजल सुनाउनुहुन्छ, कविता सुनाउनुहुन्छ। त्यो भएको मैले छोटो छोटो रूपमा पनि तपाईँहरूको बिचमा आफ्नो मुक्तक पनि सुनाउने अनुमति चाहन्छु। आफूभन्दा प्यारो लाग्छ माटो गलकुटको, आफूभन्दा प्यारो लाग्छ माटो गलकुटको, अर्को कुनै ठाउँ छैन साटो गलकुटको, अर्को कुनै ठाउँ छैन साटो गलकुटको। कसै गरी भुलिएन जन्मिएको आफ्नो ठाउँलाई, कसै गरी भुलिएन जन्मिएको आफ्नै ठाउँलाई। मेलापातमा दौडिएको बाटो गलकुटको, मेलापातमा दौडिएको बाटो गलकुटको, कसै गरी बिर्सिएन माटो गलकुटको, यस्तो कुनै ठाउँ भेटिएन साटो गलकुटको। हस् त, धन्यवाद। यस पछाडि आफ्नो रचनाका निम्ति म फेरि गोरख खत्री सागरजीलाई म अनुरोध गर्दछु। गोरखजी। धन्यवाद बेलु सरलाई। पुनः दोस्रो चरणको रचना मसँग एउटा कविता छ र सम्पूर्ण साहित्यिक अनुरागीहरूमा पुनः अभिवादन गर्दै र लाइभ हेर्नेहरूमा पुनः नमस्कार गर्दै मेरो दोस्रो रचना सलाम नारीलाई। यो नारी दिवसको अवसरमा लेखिएको हो र कहीँ कतै वाचन गरिएको छैन र त्यसलाई म सुनाउन गइरहेको छु। सलाम नारीलाई। गुराँस जस्तै सुन्दर, गुलाब जस्तै प्रेमिल तिमी नारीलाई मेरो सलाम। गुराँस जस्तै सुन्दर, गुलाब जस्तै प्रेमिल तिमी नारीलाई मेरो सलाम। अमूल्य वैशालु यौवनमा सुनौलो जन्मघरको आँगन छोडेर, अमूल्य वैशालु यौवनमा सुनौलो जन्मघरको आँगन छोडेर, अपरिचित अगम्य पराई घर आफ्नै सम्झेर रम्ने ती नारीलाई मेरो सलाम। सन्तानको सृष्टिमा अनन्त खुसी समेटेर हर्षिने, सन्तानको सृष्टिमा अनन्त खुसी समेटेर हर्षिने, तर तिनै सन्तानसँग अपमान असमानताको निसासिने कोठाबाट समानताको लागि लड्नुपर्ने तिमी नारीलाई मेरो सलाम। सन्तानको सृष्टिमा अनन्त खुसी समेटेर हर्षिने, तर तिनै सन्तानसँग असमानताको निसासिने कोठाबाट समानताको लागि लड्नुपर्ने तिमी नारीलाई मेरो सलाम। न उच्च शिक्षा, न अधिकार, न जागिर, न सम्पत्ति, न उच्च शिक्षा, न अधिकार, न जागिर, न सम्पत्ति, तर पनि जिम्मेवारी पूर्वक हरेक मुटुको धड्कनमा परिवारको कल्याण जपेर हिँड्ने तिमी नारीलाई मेरो सलाम। दुःख र कष्ट सोधु पहाड जत्रो होला, दुःख र कष्ट सोधु पहाड जत्रो होला, आँसुको मोल सोधु सागर भन्दा विशाल होला, जीवनको परिभाषा सोधु बन्धन भन्नु होला। दुःख र कष्ट सोधु पहाड जत्रो होला, आँसुको मोल सोधु सागर भन्दा विशाल होला, जीवनको परिभाषा सोधु बन्धन भन्नु होला, तर पनि फूल जस्तै सजिएर चाँदनी झैँ चम्किएर निश्चल हाँसेर हिँड्ने तिमी नारीलाई मेरो सलाम। तिमी त इज्जत हौ कुलकी,
तिमी त इज्जत हौ कुलकी, हिरा हौ धरतीकी, सृष्टि हौ संसारकी, अनि महान पुरुष बनाउनका लागि। तिमी त इज्जत हौ कुलकी, हिरा हौ धरतीकी, सृष्टि हौ संसारकी, अनि महान पुरुष बनाउनका लागि। अतुलनीय प्रेरणा हौ परिवारकी, यस्ती महान नारी तिमीलाई मेरो कोटी कोटी सलाम, कोटी कोटी सलाम। धन्यवाद। कति मिठो एकदम नारी थ्याङ्क यू। को चाहिँ भावनालाई चाहिँ एकदम चित्रमा जस्तै गरेर चाहिँ लेख्नुभएको छ, एकदम खुसी लाग्यो। धन्यवाद छ। फेरि हामी अर्को चरणमा तपाईँसँग भेट हुनेछौँ। यस पछाडि हरिलाल शर्माजी अमेरिकाबाट आफ्नो रचना सुनाउन होला। ल म पहिला चाहिँ म गलकोटको कुरा गरेँ, अब म यहाँ म बसेको ठाउँ डिट्रोइटको कुरा गर्न गइरहेको छु। एक्चुअली डिट्रोइट चाहिँ यहाँबाट अलिकति टाढा छ र म बसेको सिटीको नाम हो विक्सम। यो अहिलेको वर्तमान जल्दो बल्दो अवस्थालाई लिएर लेखिएको छ, जसको शीर्षक छ डरले नमरौं। म सुरु गरेँ है त। हुनको घन्टी टिनिन्न बज्यो, के आयो खबर? हुनको घन्टी टिनिन्न बज्यो, के आयो खबर? संक्रमण संख्या झन अझ बढ्यो डिट्रोइट सहर। 1 घण्टा टाढा छ मेरो घर विक्सम सहर। 1 घण्टा टाढा छ मेरो घर विक्सम सहर। घरभित्रै बसी कसला काट्छु घुम्ने छ रहर। घरभित्रै बसी कसला काट्छु घुम्ने छ रहर। सरकार भन्छ साथीभाइ भन्छन् नजाऊ है बाहिर। सरकार भन्छ साथीभाइ भन्छन् नजाऊ है बाहिर। अति नै गर्यो यो पाजी भाइरस कति हो माहिर। 1 महिना भयो कहीँ कतै 3 महिना भयो कहीँ कतै टाढा घुम्नलाई नगएको। 3 महिना भयो कहीँ कतै टाढा घुम्नलाई नगएको। छटपटी हुन्छ मन तुलबुल हुन्छ लौन नि के भएको। छटपटी हुँदा साइकल बोकी गुनर पर्दा आउँछु। छटपटी हुँदा साइकल बोकी गुनर पर्दा आउँछु। भो फर्की आउनुहोस् भन्छन् नि प्यारी फर्केर आउँछु। मान्छेलाई देखे 1 कोस पर साइकल रोक्दछु। मान्छेलाई देखे 1 कोस पर साइकल रोक्दछु। किन हो कुन्नी कहाली लाग्छ नाकमुख छोप्दछु। लौन नि मेरो कानकिरै खायो कोरोना खबरले। लौन नि मेरो कानकिरै खायो कोरोना खबरले। अब त टिभी छोपौं कि क्या हो प्लास्टिक कभरले। अब त टिभी छोपौं कि क्या हो प्लास्टिक कभरले। रमाइलो गर्छु घरैमा बस्छु खबर सुन्दिन। रमाइलो गर्छु घरैमा बस्छु खबर सुन्दिन। यो नाथे भाइरस अति नै गर्यो लखेट्ने कुन्दिन। हात धुनु पर्छ मास्क लाउनु पर्छ भन्दछ दुनिया। हात धुनु पर्छ मास्क लाउनु पर्छ भन्दछ दुनिया। जे पर्ला टर्ला के लिनु चिन्ता एक बारको जुनीमा। जे पर्ला टर्ला के लिनु चिन्ता एक बारको जुनीमा। सचेत बनौं सावधानी लिऊं यसदेखि नडरौं। सचेत बनौं सावधानी लिऊं यसदेखि नडरौं।
मार्नेछौ पक्कै यो नाथे भाइरस डरले नमरौ मार्नेछौ पक्कै यो नाथे भाइरस डरले नमरौ ओ मार्नेछौ पक्कै यो नाथे भाइरस डरले नमरौ डरले नमरौ धन्यवाद नमस्कार एकदम धन्यवाद। एकदम डर खुसी लाग्यो। मर्नु। टिभीलाई कामलाले छप्नु पर्ला जस्तो छ। हजुर कामलाले छप्नु पर्ला जस्तो टिभीलाई। हो होइन कभरले छोपे मैले अगाडि पनि भने नि मैले हेर्दिनँ न्युज हेर्नु न यस बिचमा हाम्रो स्पेनबाट एकैछिन भएर आउँछु है। अहिले हुँदैन। यो बिचमा चाहिँ के अरे स्पेनबाट हाम्रो पदम थापाजी जोडिदिए हुनुहुन्छ। त्यसभन्दा अगाडि म आफ्नो रचनाका निम्ति राधिका कल्पितज्यूलाई म अनुरोध गर्दछु। पुनः अभिवादन दर्शकवृन्दमा। मैले अब वाचन गर्ने कविता पनि गलकोटकै सेरोफेरोमा हो, तर यो मैले लाउरेकी आमा भनेर शीर्षक राखेको छु। यसमा मैले थोरै यो बारेमा थोरै केही भन्छु। हाम्रो गलकोट क्षेत्र अहिले मात्रै होइन, धेरै धेरै अगाडिदेखि नै लाउरीहरूको यो ठाउँ हो। धेरै पहिला ब्रिटिस आर्मीमा पनि हाम्रो क्षेत्रबाट धेरै लाउरीहरू हुनुहुन्थ्यो र अहिले त अब पछिल्लो समयमा हामी लाउरी भनिँदैन, तर प्रवासमा यति धेरै हुनुहुन्छ कि कुनै त्यस्तो घर छैन होला जुन घरमा छोरा विदेश नभएको होस्। र सायद तथ्याङ्क खोज्ने हो भने गलकोट नगरपालिका अथवा जिल्ला रेमिट्यान्स भित्रिने नगरपालिकामा सायद 1 नम्बरमा आउँछ होला। मसँग ठ्याक्कै आधिकारिक तथ्याङ्क त छैन, तर त्यसै पढ्छ कि जस्तो लाग्छ। र त्यसै विषयमा तिनी चाहिँ अब 6-7 जना छोराछोरी छन्, तर अहिले गाउँमा एक्लै बस्नुहुन्छ र छोराको फोन आउँछ कि छोरीको फोन आउँछ कि भनेर मोबाइल उल्टाइ पल्टाइ गर्नुहुन्छ। जब फोन आउँदैन अनि मोबाइल बिग्रेछ कि भनेर अब त्यहाँ जान्ने केटाकेटीलाई देखाउँदै हिँड्नुहुन्छ। मैले त्यो आमाहरूको लाई समर्पण गरेर लेखेको कविता हो लाउरेकी आमा। यो म सम्पूर्ण आमाहरूमा समर्पित गर्न चाहन्छु। लाउरेकी आमा। बाडुल्की लाग्छ जब झझल्कोले सताउँछ, आँखा फरफराउँछ जब भयले तर्साउँछ, जब मोबाइलको घन्टी कराउँदैन केही दिन संशयले मुटु खुम्चिन्छ। 7 समुद्र पार छन् 7 देशमा कोखका 7 टुक्राहरू। कहिले जापानमा भूकम्प गयो रे भनिदिन्छन् गाउँलेले, कहिले मलेसियामा ज्वालामुखी फुट्यो रे भनिदिन्छ रेडियोले, कहिले अस्ट्रेलियामा सुनामी आएर हजारौं बेपत्ता भनिदिन्छ समाचारले, कहिले बेलायतमा गोली चल्यो रे नेपाली मारिए रे भनिदिन्छ बीबीसीले। कहिल्यै समाचार नसुन्ने लाटी आमा सन्तान विदेशिएपछि रेडियो सुन्ने भएकी छन्। सुबेदारले उहिल्लै जमानामा रातभर रेडियोको कान बटार्दा झर्को मान्ने आमा आजकल समाचार नसुनी बस्नै नसक्ने भएकी छन्। सन्चो बिसन्चो बोक्दैन आजकल हुलाकी, हालखबर सोध्दैनन् आजकल गाउँलेहरू, पँधेरामा भेटिन्नन् आजकल सङ्गीहरू, न भेटिन्छन् सोथेको पाखो र खरे भिरतिर साइली र माइली। कसलाई सोधुन् लाउरेकी आमा छोराहरूको हालखबर? घरकै धुरीतिर फर्केर जब बिहानै टौवामाथि कौवा कराउँछ, आँखा भन्दा पहिल्यै रसाउँछन् उनका 2 लाम्टा। अनि कुलदेवता सम्झेर के मन्त्र जप्छिन्, भाक्कल गर्छिन् मेरा सन्तान सकुशल रहन् भनेर। मन हुन्छ एका बिहानै सन्चो बिसन्चो सोध्ने, तर आमासँग बोल्ने फुर्सद कसैलाई छैन। भन्ने मन थियो उज्यालो नहुँदै मैले नराम्रो सपना देखेँ, तिमीहरू सन्चै त छौ नि। जब अगेनामा आगो भरभराउँछ डराउँछिन् उनी शत्रु किन हाँसे भनेर। जब तरकारी पकाउने सुरसार हुन्छ घिनौला काट्छिन् सम्झिन्छन् ठुलेलाई, मै पार्न बस्छिन् सम्झिन्छन् माइलोलाई। जब खिर पाक्छ भान्सामा सम्झिन्छन् साइलोलाई।
ठेकीमा दही मथ्न बस्दा मधानी जस्तै फनफनी घुम्छन् यादहरू। जब हातभरि नौनीको डल्लो पार्छिन् मनमा डल्लो पर्छ नौनी भन्दा नरम वात्सल्य। जब बाल्टी लिएर बस्छिन् माली गाई दुहुन सर बस्दा दुधका धारा याद आउँछ टुक्रुक्क छेउमा बटुको लिएर बसेकी कान्छी छोरीको। किन रमाउन सकिनन् सिडनी हार्बर र न्युयोर्कको चमक धमकमा? किन रमाइलो लागेन उनलाई टोकियोको रमझम र फर्किन आफ्नै आँगन? किन मन लागेन लन्डन ब्रिजको मादकता र सतायो माली गाईको यादले? आज खै के भएको नि सुबेदारनीलाई? आज खै के भएको नि सुबेदारनीलाई? मधुसबाट झिक्छिन् सुबेदारको तस्बिर एक्लै बात मार्छिन्। भोटो र घाँगर सुँगेर बलेसी चाहिँ आँसु झार्छिन्। छोराले पठाइदिएको ओभरकोट गुट्टु मुट्टु पारेर फाल्छिन्। अनि सन्दुकबाट झिक्छिन् घलेक र घन्टेमाला। अनि छिटको फरिया र पल्टने च्यादर ओढेर हेर्छिन् ऐनामा र बिर्सिन चाहन्छन् 7वटा मुटुहरू जो निस्के कोखबाट, हराए काखबाट अनि बिलाए आँखाबाट एक एक गर्दै। र आज उनलाई पनि उनीहरूले जस्तै सबलाई चटक्क बिर्सेर एक्लो हुने मन छ। कल्पेर त्यही मुलायम यादहरूमा सिर्फ सुबेदारनीकी मनपर्ने कान्छी भएर रेडियोको कान बटार्छिन्। आज समाचार सुन्ने मन छैन उनलाई। समाचारको सट्टा गीत बजाउँछिन्। बेनीको बजार जता माया उतै छ नजर किरे मिरे चाले रुमाल। खै के सम्झिन् भित्तामा सुबेदारको फोटो हेर्दै लामो समयपछि बिर्सिएको हाँसो बटुलेर मुसुक्क मुस्काइन् लाउरीकी आमा। अनि छमछमी नाचिरहन्छन् बहुलाई जस्तै। रेडियोमा गीत सकिएको उहिल्यै हो तर सुबेदारनी नाचै छन् छमछमी फनफने। रेडियोमा गीत सकिएको उहिल्यै हो तर सुबेदारनी नाचै छन् छमछमी फनफने। हस्, धन्यवाद। कस्तो भयो? कस्तो मिठो एकदम चाहिँ। थ्याङ्क यू। हामी सबै लाउरेहरूको परिवेशमा हुर्किएका मान्छे हौँ। तपाईँले भने जस्तै साँच्चै गलकोट लाउरीहरूको बस्ती हो। त्यहाँका हरेक समाजसेवीहरू लाउरीहरू नै छन् र लाउरीहरूले नै ठानेको समाज हो हाम्रो। हिजो लाउरी भन्ने तपाईँले भने जस्तै हिजो लाउरी भनिन्थ्यो, अहिलेको मान्छेहरू लाउरीलाई लाउरी भनिँदैन। र पनि तपाईँले भने जस्तै एउटा वाडामा, जस्तो मेरो वाडाको गलकोट नगरपालिका वार्ड नम्बर 7बाट हामी झन्डै 1600 जना छौँ जापानमा। भनेपछि यो सङ्ख्या कति ठुलो होला? मेरो वडाभन्दा पनि अझ धेरै मान्छेहरू परदेश भएको वडा छ हाम्रो। त्यसैले ठुलो जनसङ्ख्या परदेश हुँदा गाउँ बसिरहेका बुढेसकालका आमा बुवाहरूप्रति जुन समर्पित गरेर चाहिँ जुन भावना लेख्नुभयो एकदम साँच्चै सजीव लाग्यो। धन्यवाद छ। यस पछाडि आफ्नो रचनाका निम्ति मैले देवेन्द्र जीलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, सम्पूर्णमा फेरि पनि साहित्यिक नमन टक्राउन चाहे जसले सुन्दै हुनुहुन्छ र यो न्यास्रो मेटाइरहनु भएको छ। मैले एउटा गजल वाचन गर्न गइरहेको छु है त। आउँछु पक्कै कुरी बस्नु भरे सपनीमा, आउँछु पक्कै कुरी बस्नु भरे सपनीमा, मिलाई मेसो बेसीतिर झरे सपनीमा। इसारा हुन्छ काफी तिमीलाई भेट्न हेर, इसारा नै हुन्छ काफी तिमीलाई भेट्न हेर, बजाई पात डाक्नु एक्लै परे सपनीमा, आउँछु पक्कै कुरी बस्नु भरे सपनीमा। जङ्घार तरी ठुला ठुला भेट्न आउनेछु, जङ्घार तरी ठुला ठुला भेट्न आउनेछु, मायाको कलकल नदी तरे सपनीमा, आउँछु पक्कै कुरी बस्नु भरे सपनीमा, मिलाई मेसो बेसीतिर झरे सपनीमा। एउटै चिता बनाएर सँगै जलाउनु है, एउटै चिता बनाएर सँगै जलाउनु है, प्रेमको दौरानमा मरे सपनीमा, आउँछु पक्कै कुरी बस्नु भरे सपनीमा। मनमा कुरा लुकाएर राख्न जाति हुन्न हेर,
मनमा कुरा लुकाएर राख्न जाति हुन्न हेर, तिमीलाई इच्छा जे लाग्छ गरे सपनीमा, आउँछु पक्कै कुरी बस्नु सपनीमा। अन्तिम शेरमा छु। लजालु हाँसो तिम्रो निकै धेरै मन पर्छ, लजालु हाँसो तिम्रो निकै धेरै मन पर्छ, लजाई तिमी मेरै सामु सरे सपनीमा, आउँछु पक्कै कुरी बस्नु भरे सपनीमा, मिलाई मेसो बेसीतिर झरे सपनीमा, मिलाई मेसो बेसीतिर झरे सपनीमा। हार्दिक नमस्कार। हेलो, आवाज आएन है बेलुजीको, के भयो? अघि आएको थिएन, अहिले यो सँगै चाहिँ म स्पेनबाट युरोपको स्पेनबाट पदम थापाज्यू अहिले जोडिनु भएको छ। उहाँलाई आफ्नो परिचय र रचनाका निम्ति म हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। विविध कारणवश म समयमै जोडिन पाइनँ, क्षमार्थी छु। यहाँको अवस्था अहिले एकदम सामान्य अवस्थामा फर्किसकेको छ। आजबाट बन्दाबन्दी पनि अन्त्य भएको छ र कोरोना सङ्क्रमित सङ्ख्या झन्डै 2,45,000 थियो र अहिले रिकभरी सङ्ख्या 1,60,000 पुगिसकेको छ भने मृत्यु दर 28,300 पुगिसकेको छ र अरू यहाँको अवस्था अहिले सामान्य रूपमा फर्किसकेको छ। नयाँ बिरामी लगभग करिब अन्त्य त भइसकेको छैन, तर अन्त्य हुने अवस्थामा छ र मैले खासै धेरै लेखेको त छैन, अलिअलि लेखेको छु। गलकुटकै बारेमा एउटा सानो लेखेको छु गजल, यसरी सुरु गर्दैछु। हिँड्दै जाँदा बागलुङमा अति सुन्दर ठाउँ छ, हिँड्दै जाँदा बागलुङमा अति सुन्दर ठाउँ छ, मध्य भाग कचौरा जस्तो गलाकोट नाउँ छ, हिँड्दै जाँदा बागलुङमा अति सुन्दर ठाउँ छ, मध्य भाग कचौरा जस्तो गलाकोट नाउँ छ, थरी थरी वेशभूषा विविधता संस्कृतिमा, थरी थरी वेशभूषा विविधता संस्कृतिमा मिलिजुली बसेका साना साना गाउँ छ, हिँड्दै जाँदा बागलुङमा अति सुन्दर ठाउँ छ, तारा खोला हुँदै दरम आउँछ, तारा खोला हुँदै दरम आउँछ, दुधिला भाटी हुँदै गौँदी हटियामा भेट भई एकै नाच सुसाउँछ, हिँड्दै जाँदा बागलुङमा अति सुन्दर ठाउँ छ, कोतघर हटिया माथि पर्छ, कोतघर हटिया माथि पर्छ राजदरबार हरिचौरमा, कोतघर हटिया माथि पर्छ राजदरबार हरिचौरमा, गलकुट पनि एक राज्य थियो इतिहास बताउँछ, हिँड्दै जाँदा बागलुङमा अति सुन्दर ठाउँ छ, वारीपट्टि हेर्नु गाजादह पारीतिर घुम्टे उच्च शिर, वारीपट्टि हेर्नु गाजादह पारीतिर घुम्टे उच्च शिर, धार्मिक पर्यटकीय स्थल सबैको मन लोभ्याउँछ, हिँड्दै जाँदा बागलुङमा अति सुन्दर ठाउँ छ। अन्तिम शेर। सेताममे हिउँ पर्दा अनि ढकमक्क गुराँस फुल्दा, सेताममे हिउँ पर्दा अनि ढकमक्क गुराँस फुल्दा, फाँटहरूमा धान झुल्दा बेहुली जस्तै सजाउँछ, हिँड्दै जाँदा बागलुङमा अति सुन्दर ठाउँ छ, फाँटहरूमा धान झुल्दा बेहुली जस्तै सजाउँछ। धन्यवाद। धन्यवाद। एकदम फेरि एउटा अर्को पनि रचना भए सुनाउनु भयो हुन्छ, तपाईँ ढिला पनि आउनुभयो, के छ? हुन्छ, अर्को पनि छ। यो केही समय अगाडि मैले फेसबुकमा पनि राखेको थिएँ, त्यही सुनाउन चाहन्छु। म खाडी छिरेको हुँ वचनको चोट बोकेर, म खाडी छिरेको हुँ वचनको चोट बोकेर, गरी खाँदैनस् भनी लगाएको खोट बोकेर, गरी खाँदैनस् भनी लगाएको खोट बोकेर, च्यात्नेछु त तमसुक फिर्ता गर्नेछु घरबारी, च्यात्नेछु तमसुक फिर्ता गर्नेछु घरबारी, हिँडेको हुँ घरबाट म यस्तो अठोट बोकेर,
म खाडी छिरेको हुँ वचनको चोट बोकेर, गरी खाँदैनस् भनी लगाएको खोट बोकेर, पर्ख तिम्रो जवाफ पनि दिउँला कुनै दिन, पर्ख तिम्रो जवाफ पनि दिउँला कुनै दिन, फर्किए भने जुन दिन बिटोका बिटो नोट बोकेर, म खाडी छिरेको हुँ वचनको चोट बोकेर, आज एक्लै बस्ने बासँग कोही खासखुस गर्दैछ, आज एक्लै बस्ने बासँग कोही खासखुस गर्दैछ, थाहा पाएछ नेताले बा हिँडेको एक भोट बोकेर, थाहा पाएछ नेताले बा हिँडेको एक भोट बोकेर, म खाडी छिरेको हुँ वचनको चोट बोकेर। अन्तिम शेर, के देख्न चाहन्छौ, के देख्न चाहन्छौ घुम्टे गाजा दरबारकी कोत घर, के देख्न चाहन्छौ घुम्टे गाजा दरबारकी कोत घर, म आएको हुँ मुटुमा सिङ्गो गलकोट बोकेर, म आएको हुँ मुटुमा सिङ्गो गलकोट बोकेर, म खाडी छिरेको हुँ वचनको चोट बोकेर, गरी खाँदैनस् भनी लगाएको खोट बोकेर। धन्यवाद। धन्यवाद, एकदम मिठो मिठो गरे। यस पछाडि रचना भन्दा अगाडि मैले सबैलाई एकचोटि तपाईँहरूले साहित्य सिर्जनाका क्षेत्रमा अहिले के गर्दै हुनुहुन्छ होला, कतिपयले लेख्दै हुनुहुन्छ होला, कतिपयले कृति प्रकाशनको काम गर्दै हुनुहुन्छ होला, तपाईँहरू कतिपय साहित्यिक संस्थाहरूमा जोडिनु भएको छ होला, त्यसको छोटो केही बताइदिनु कुरा चाहिँ कति सान्दर्भिक होला। एकचोटि सर र पालाइसँग त्यो जोडौँ र त्यस पछाडि एक एकवटा रचना वाचन गरेर हामी टुङ्गाउँला। देवेन्द्रजी, तपाईँको अलिकति सुनाउनुहुन्छ छोटोमा। हेलो, मैले भनेको सुनिरहनु भएको छ? मैले त सुनेको छु, साथीहरूले के गर्नु भएको छ? ल हरि सरले नै सुरु गर्नुहोस्। ओके, ए हुन्छ ल। सबैजनालाई नमस्कार फेरि। मैले पहिला लेख्ने गर्थेँ निकै, र ती लेखेका कुराहरू बाकसमा राख्ने गर्थेँ। त्यो अवसर मिलेन छपाउन अथवा चाहिँ बुक प्रकाशित गर्न, त्यही भएर कतिपय माछिगिरा लेखाइदियो र कतिपय अहिले चाहिँ निकालेर यसो हेर्दैछु। विशेष गरी म कहिलेकाहीँ व्यङ्ग्य लेख्ने गर्छु र मेरो कवितामा पनि यहाँहरूले चाहिँ व्यङ्ग्य पाउनुहुनेछ, सबैमा त होइन, केही कविताहरूमा। अनि त्यसपछि त्यसबाहेक त मलाई मनपर्ने कविता विशेष गरी झ्याउरे छन्द अति नै मनपर्छ। देवकोटाले रुचाउनु भएको, अब मलाई पनि त्यस्तै मनपर्छ, किन हो नि। अनि अब एउटा पुस्तक निकाल्नु पर्छ कि भन्ने सुरसारमा छु। अब भर्खरै अरू संस्थाहरूमा आबद्ध हुने कुरामा यो छन्द अलङ्कार भन्ने एउटा संस्था छ, यो विश्वव्यापी संस्था, अमेरिका विभिन्न ठाउँबाट प्रसारित हुन्छ। त्यसको चाहिँ सदस्य लिने तर्खरमा छु, लिइसकेको छैन। अरू साहित्यिक संस्थाहरूमा पनि भर्खरै मेरो चाहिँ पहिलाको कुरालाई अहिले चाहिँ जोड्न लागेको हुनाले भर्खरै चाहिँ अब बामे सर्दै भन्नुपर्छ। त्यो भएको भएर चाहिँ कतै ती विशेष संस्थाहरूमा आबद्ध छैन। लेख्ने क्रममा चाहिँ अहिले मेरो चाहिँ रफ्तार अलि बढेको छ भन्नुपर्छ। धेरै जसो म कविता लेख्ने गर्छु र झ्याउरे छन्दमा, अनि अहिले चाहिँ छन्दमा, शास्त्रीय छन्दमा पनि प्रवेश गरेको छु। भर्खरै हिजो मात्र एउटा गजल लेखेँ, जुन चाहिँ भुजङ्ग पर्यात छन्दमा लेखिएको थियो, र अघिल्लो चोटि चाहिँ सरगमिणी छन्दमा एउटा कविता लेखेँ। अलिकति छन्दको नियमभित्र बाँधेर लेख्न अलिकति गाह्रो हुँदो रहेछ र त्यसको चाहिँ खासै स्वाद धेरै जसोलाई चाहिँ पढ्न पनि गाह्रो हुने भएको भएर होला मैले आफूले चाहिँ रेकर्ड गरेर राखेको छैन। त्यो भएको भएर पनि होला यहाँहरूले अथवा दर्शक श्रोताहरूले कतिको मन पराउनु भएको नि त्यसमा भने अलिकति बाँकी छ पत्ता लगाउनको लागि।
त्यही नै हो भन्नु पर्यो। अब छन्दमा कविता लेख्ने चाहिँ मेरो तयारी छ। बुक प्रकाशन गर्ने अथवा चाहिँ कृति प्रकाशन गर्ने तयारीमा छु। 2टा छन्दमा लेखेँ र अब मेरो चाहिँ तोटक छन्दमा लेख्ने चाहिँ तयारी छ र त्यसपछि शार्दूल विक्रीडित अनि अनुष्टुप, अब 3 अरू छन्दहरू पछ्याउँदै जानेछु। चाहिँ मेरो लक्ष्य भनेको छन्दमा कविता लेख्नु हो र झ्याउरे छन्दलाई पनि छोड्ने छैन, त्यो चाहिँ सबैको प्यारो छन्द। यही नै हो भन्नु पर्यो। अब कुराहरू त धेरै छन्, अब साथीहरूलाई पनि मौका दिनु पर्यो। अब देवेन्द्रजी केही छ हजुरको? हजुरको केही प्रकाशनको केही काम गर्दै हुनुहुन्छ अहिले साहित्यिक रूपमा? त्यस्तो छैन। पहिला संयुक्त गजल सङ्ग्रहहरू 2-3 निस्किएको थियो होइन। अहिले बडोबासमा रहेर फेरि यहाँ औलामा गर्न सकिने मात्र नेपाली छौँ, त्यस कारणले त्यति छैन, मेसो छैन हेर्नुहोस् अहिले। लेखा चाहिँ चलाइरहेको छु, तर त्यो प्रकाशन गर्ने भन्ने कुरा चाहिँ अलिकति उजेक्नु। ओके, थ्याङ्क यू। राधिकाजी? हजुर, अब म चाहिँ विशेष गरी गद्य कविता लेख्छु र कविता लेख्ने क्रम त धेरै सानै र सायद मैले पहिलोचोटि कविता मैले कक्षा 3मा पढ्दाखेरि लेख्थेँ, तर अब त्यति त्यो कविता लेख्ने कुरालाई त्यति प्राथमिकतामा राख्न सकिएन। पछि म धवलागिरी साहित्य पुरस्कार प्रतिष्ठानमा आबद्ध भएँ। म क्याम्पस पढ्दा, ब्याचलर पढ्दा त्यहाँ 4-5 वर्षसम्म काम गर्दाखेरि केही कृतिहरू पत्र पत्रिकामा चाहिँ प्रकाशित भयो, तर कृति त मैले निकालेको छैन। र अहिले आएर गद्य कविताको एउटा कृति म सुरुमा निकाल्छु, चाँडै नै, सकेसम्म यो वर्षमा भन्ने प्लान छ। त्यसपछि चाहिँ म मुक्तक लेख्छु, गजल लेख्छु, त्यो पनि क्रमशः त्यसमा अलिक पछिको प्लान हो त्यो। त्यसपछि मैले गद्य कवितापछि एउटा अङ्ग्रेजी कविताहरूको सङ्ग्रह निकाल्ने सोच छ र अहिले मुख्यतः म गद्य कवितामै फोकस गरिरहेको छु। र यो लकडाउनमा चाहिँ एउटा जुन आइसोलेसन जस्तै भयो, सेल्फ क्वारेन्टाइन भनेर, त्यो पिरियड चाहिँ मेरो लागि एकदमै फलदायी भयो। किनभने यो पिरियडमा मैले धेरै पहिला लगभग 20 वर्ष अगाडि लेखेका कविताहरूलाई चाहिँ फेरि तिनीहरूलाई एडिट गर्ने, हेर्ने, फेरि रिभ्यू गर्ने काम गर्न भएँ र मेरो लगभग कृतिको तयारीमै छु भन्नुपर्छ। यति हो। हजुर, धन्यवाद। एकदम कृति प्रकाशनको सफलताको शुभकामना भनौँ। यस पछाडि मैले कसलाई सोध्नु पर्थ्यो? गोरखजी, हजुरको केही? तपाईँले पहिला पनि एउटा कृति प्रकाशन गरिसक्नु भएको छ होइन? गोरखजी आउट हुनुभयो चाहिँ? हुनुहुन्न क्या, उहाँ डिस्कनेक्ट हुनुभयो कि जस्तो छ। ए हजुर, ठिक छ। यो बिचमा मैले आफ्नो पनि कुरा जोडिहालौँ। मैले पनि आउनुभयो गोरखजी। ए ठिक छ। गोरखजी, हजुरको केही साहित्यिक रूपमा अहिले के काम गर्दै हुनुहुन्छ त्यसको बारेमा अलिकति जानकारी दिनुहोस् कि? आवाज आएन, म्युट गर्नुभएको थियो कि? सरी, मेरो अलि डिस्टर्ब भएको थियो भर्खरै। साहित्यिक रूपमा मैले त्यस्तो सक्रिय भएर त्यस्तो त गरेको छैन। त्यही पनि हाम्रो यहाँ गलकोटमा हाम्रो वीर चोखाल जीको अध्यक्षतामा एउटा गलकोट प्रतिष्ठान, साहित्य प्रतिष्ठान छ, त्यसको एउटा सदस्य भएर काम गरिरहेको छु र त्यसले त्यस्तो उल्लेखनीय काम गर्न सकेको छैन। त्यही पनि हामीले यहाँ कहिलेकाहीँ भेटघाट हुने, रचनाहरू वाचन गर्ने गरेका छौँ। त्यति नै हो। एकदम ठिक छ हजुर। र जाँदै चाहिँ अब बाँकी हाम्रो पदम भाइको केही छ? मैले भर्खर सिक्दैछु, लेख्दैछु, हजुरहरुसँग हजुरहरुको सिको गर्दैछु। तपाईहरुको बीचमा मैले पनि देवेन्द्र दाइसँग हजुर किनकि सोधिरहेको छु, सिकिरहेको छु। हरेक दिन देवेन्द्र सरलाई हटाइराखौँ मैले कसरी लेखिन्छ, कसरी लेख्ने भनेर। म सिकाइको प्रक्रियामा छु अहिले, भर्खर कोसिस गर्दैछु। मेरो पनि हरेक दिन कोसिस गरिरहेको छु, हरेक दिन लेखिरहेको छु। मिल्छ मिल्दैन पच्याउनलाई खास गरेर नेपालभन्दा अरू विदेशमा भएका साथीहरूलाई मेरो एउटा अनुरोध पनि छ। अहिले संसारभरिका गजल लेख्ने साथीहरूको एउटा ठुलो
स्केलको एउटा गजल सङ्ग्रह प्रकाशनको अहिले काम गरिरहेका छौँ हामीले। संसारभरिका सबै गजलकारहरूको चाहिँ पुस्तक हो त्यो। एनआरएनको नेपाली भाषा साहित्य संस्कृति र सम्पदा समिति भन्ने छ, त्यसको म केन्द्रीय सह कोअर्डिनेटर छु। एसिया पेसिफिकको संयोजक छु। सँगै संस्मरण अथवा नियात्रा को पनि त्यतिकै ठुलो स्केलको एउटा किताब निकाल्दैछौँ अहिले हामीले। त्यसको पनि काम भइरहेको छ। विदेश बसेका साथीहरूले आफ्नो यात्रा संस्मरण वा संस्मरण चाहिँ लेखेर उपलब्ध गराउनु होला। सँगै तपाईँहरूलाई जानकारी गराउँदछु कि अहिलेसम्म नेपालमा मदन पुरस्कार, पद्मश्री पुरस्कार जस्ता ठुल्ठुला पुरस्कारहरू छन् र विदेशमा बसेर पसिना पुछ्दै लेखिएका सृजनशील सिर्जनाहरूलाई पुरस्कृत गर्ने खालको वातावरण छैन खासमा। त्यही भएको हुनाले प्रवासमा बसेर, खास गरेर डेस्पोरामा बसेर जसले लेखिरहनु भएको छ उहाँका रचनाहरूलाई पुरस्कृत गर्ने गरी मदन पुरस्कार स्केलकै झन्डै 2.5 लाख प्राप्त गर्ने एउटा ठुलो पुरस्कारको स्थापना गर्दैछौँ हामीले छिट्टै। त्यसको अहिले प्रारम्भिक काम भइरहेछ। त्यसको प्रकाशन पुरस्कार कमिटीमा मैले काम गरिरहेको छु। सँगै एउटा अहिले नयाँ काम पनि गरिरहेका छौँ हामीले। विदेश बसिरहेका अभिभावकहरूको सासाना नानीहरूलाई नैतिक शिक्षाको पाठ्यक्रम बनाएर पढाउने भनेर चाहिँ हामीले चाहिँ अहिले नैतिक शिक्षाको पाठ्यक्रम लेखनको काम चाहिँ अहिले एकदम स्पिडली गरिरहेका छौँ। मैले कतिपय साथीले लेख्न इच्छुक छ भने म तपाईँहरूलाई त्यो पठाइदिन्छु। त्यो विषयमा लेख्नुभयो भने छानेर चाहिँ हामीले त्यसको पाठ्यक्रम बनाउँछौँ र त्यही पाठ्यक्रम संसारभरिका जहाँ नेपाली शिक्षा पढाइन्छ त्यो ठाउँहरूमा, विद्यालयहरूमा र कतिपय साथीहरूले कम्युनिटी चलाइरहेका विद्यालयहरूमा त्यो पाठ्यक्रमका रूपमा त्यसलाई राख्ने भनेर चाहिँ हामीले योजना बनाएका छौँ। एउटा कुरा। र अर्को, विदेश बसिरहेका नेपाली साहित्यकारहरूको अहिले तथ्याङ्क सङ्कलन गरिरहेका छौँ हामीले। त्यो तथ्याङ्क संसारभरिका नेपालीहरूको सञ्जाल एनआरएन सञ्जालको वेब पेजमा रहन्छ र त्यो सबै डेटा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानलाई उपलब्ध गराउने हो। त्यो प्रतिष्ठानमा पनि त्यो सबै कुरा डेटा रहन्छ। त्यही भएर आफ्नो चाहिँ विवरण चाहिँ उपलब्ध गराइदिनु होला। म त्यसको सबै गुगल ड्राइभ तपाईँलाई पठाइदिन्छु। र सँगै नेपाल प्रज्ञा प्रतिष्ठानसँग एनआरएन भाषा साहित्य समितिको एउटा पुरानो एमयु छ। त्यो भनेको सगरमाथाको बेस क्याम्पमा एउटा साहित्यिक सम्मेलन गर्ने कार्यक्रम पहिलेको एउटा तय भएको हो। यो अहिले चाहिँ रोकिएको छ। सायद कोरोनाको कहर सकियो भने र सहज वातावरण बन्यो भने सगरमाथाको बेस क्याम्पमा पहिलोचोटि साहित्यकारहरूको एउटा ऐतिहासिक सम्मेलन हुँदैछ। त्यो सम्मेलनका निम्ति तपाईँहरूलाई म हार्दिक अनुरोध गर्नेछु त्यो तय भयो भने। र म त्यो संस्थामा अहिले काम गरिरहेको छु। जापान आउनुभन्दा पहिला हामीले राधिकाजी हामी चाहिँ कालीको छालमा कविता सुनाउँथ्यौँ बागलुङमा र गलकोटमा 2 पटक मैले यो साहित्यिक कार्यक्रमको प्रयास गरेँ। पछाडि जापान आएपछि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको संस्थापक भएँ र त्यसको पूर्व 2 कार्यकाल अध्यक्ष भएँ र अहिले म संरक्षक छु। र मैले मेरो कार्यकालमा 3 महिनामा गरिने साहित्यिक श्रृङ्खला हामीले करिब चाहिँ 55 अङ्क चाहिँ गऱ्यौँ अहिले। त्यो चाहिँ एकदम भव्य रूपमा सम्पन्न भएको छ। म हामीले स्थापना गरेको त्यो संस्था संसारभरिका अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको च्याप्टरहरूमध्ये शाखाहरूमध्येको सर्वोत्कृष्ट 4 पटकसम्म बेस्ट अवार्ड जित्ने संस्था हो। त्यसैले मलाई खुसी पनि लागेको छ। यो कुरा तपाईँहरूको बिचमा भन्न चाहन्छु। र हामीले छिटै हाम्रा मेहनतले गलकोट कुञ्जलाई पनि एउटा राम्रो सुन्दर बगैँचा निर्माण गर्नका निम्ति एकदम मिलेर होच्सेमा हैसिए गरेर चाहिँ काम गर्नेछौँ। यति भन्दै अन्तिम रचना वाचनका निम्ति म हरिलाल शर्माज्यूलाई अनुरोध गर्दछु। त्यसपछि हामी हाम्रो टुङ्गाउनेछौँ। त्यसपछि कर्मस्थ साथीहरूले सुनाएर हामी बिदा हुनेछौँ। हजुर हरिलाल सर। ल, मैले फाटाफुट्टा लेख्न त गजल पनि लेख्छु, अनि त्यसपछि हाइकु पनि लेख्छु, अनि गएर बालोरी लेख्छु, अनि त्यसपछि सेलो छन्दमा कविता लेख्छु। तर मलाई मनपर्ने छन्द चाहिँ झ्याउरे छन्द हो। आज म 3वटै कविता सुनाउने भएँ। फेरि पनि अर्को छ कविता। यो छ मेरो कविताकै विषयमा लेखिएको कविता।
मैले आफ्नोपन दिनको लागि चाहिँ मेरा कविताहरूलाई कविता नानी भनेर चाहिँ पुकार गर्छु र यी कविता नानी मेरो गाउँकै घरमा जन्मिएकी हुन् र अहिले हुर्किँदैछन्। म विलम्ब नगरी सुरु गर्ने अनुमति मागे है त। शीर्षक चाहिँ मेरी कविता उही झ्याउरे छन्दमै छ। कविता नानी चुलबुले बानी नखरा पार्दछिन्, कविता नानी चुलबुले बानी नखरा पार्दछिन्, श्रीमती मेरी आडैमा देखि लुकेर भाग्दछिन्, शङ्काको बाढी उर्लेर आयो शान्तिको मनमा, शान्ति मेरी श्रीमती है, शङ्काको बाढी उर्लेर आयो शान्तिको मनमा, कविता साथै बसेको देखिन् त्यो रानी वनमा। ती मेरी कविता हुन्, अन्यथा नलिनु होला। कविता साथै बसेको देखिन् त्यो रानी वनमा, पछाडि धोका हुन्छ कि प्यारी शङ्कालु बानीले, पछाडि धोका हुन्छ कि प्यारी शङ्कालु बानीले, पटक्कै बिगार गर्दैनन् यहाँ कविता नानीले, सोच्नको लागि बाध्य नै पार्यो आँखा रसाए, सोच्नको लागि बाध्य नै पार्यो आँखा रसाए, दुनिया भन्ला स्वार्थी छ भनी अर्को घर बसाए, दुनिया भन्ला स्वार्थी छ भनी अर्को घर बसाए, कविता मेरी यौवन की साथी साहित्य सिंगार्ने, कविता मेरी यौवन की साथी साहित्य सिंगार्ने, साधना उनको दिनहुँ गरी अज्ञानता निखार्ने, साधना उनको दिनहुँ गरी अज्ञानता निखार्ने, साधना गरी भरमा परी छु मैले घुमेको, साधना गरी भरमा परी छु मैले घुमेको, साहित्य सुधा पिउन भनी अधर्नी चुमेको, साहित्य सुधा पिउन भनी अधर्नी चुमेको, मायाको सागर तरेर मैले तिर्सना मेटेको, मायाको सागर तरेर मैले तिर्सना मेटेको, काव्यको विशाल ढुकुटी भर्न लगातार लेखेको, काव्यको विशाल ढुकुटी भर्न लगातार लेखेको, साहित्य भाषा कविता बुझ्छिन् यसकी पारकी, साहित्य भाषा कविता बुझ्छिन् यसकी पारकी, तिमीले पनि गरेको राम्रो उनकै आरती, तिमीले पनि गरेको राम्रो उनकै आरती, तिमीले पनि गरेको राम्रो उनकै आरती, गरेको राम्रो उनकै आरती, उनकै आरती। हस्त धन्यवाद। धन्यवाद। यस पछाडि देवेन्द्रजी एउटा कविता सुनाउनुहुन्छ कि? कविता अथवा रचना? गजल सुनाउँछु है। फेरि पनि सम्पूर्ण जसले सुन्नु भएको छ सम्पूर्णमा हार्दिक नमन भन्न चाहन्छु। र यो लकडाउनमा सबैजना आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, सबैजना सुरक्षित तरिकाले रहनु होला। र यो गलकोटमा जो साहित्यमा रुचि राख्ने स्रष्टाहरू हुनुहुन्छ उहाँहरू जोडिनु होला हामीहरूसँग, सबै एकत्रित भएर चाहिँ अगाडि बढ्नुपर्छ, यो पनि अनुरोध गर्न चाहे। र मैले एउटा गजल वाचन गर्न गइरहेछु है त। देशमै दिन्छु रोजगारी यो सूचना सुनाउनुहोस्, देशमै दिन्छु रोजगारी यो सूचना सुनाउनुहोस्, तातो बालुवामा बस्नेलाई देश फर्काउनुहोस्,
देशमै दिन्छु रोजगारी यो सूचना सुनाउनुहोस्। बुहारीलाई सम्झाएको छु अबदेखि केही भन्दिनन्। बुहारीलाई सम्झाएको छु अबदेखि केही भन्दिनन्। बा आमा अब त छोरो सम्झेर घर आउनुहोस्। लौ आयो अखबार आयो हेर्नुहोस् नयाँ कुरा। लौ आयो अखबार आयो हेर्नुहोस् नयाँ कुरा। कमसे कम देशको सिमाना थाहा पाउनुहोस्। धेरै पछि भेट भो आज साइला दाई हजुरसँग। धेरै पछि भेट भो आज साइला दाई हजुरसँग। देशको अनि गाउँको नयाँ खबर बताउनुहोस्। मौकामा फोर्न सक्नुपर्छ नत्र हिराको के काम। मौकामा फोर्न सक्नुपर्छ नत्र हिराको के काम। केही राम्रो गरे इतिहासमा नाम लेखाउनु। म अन्तिम शेरमा छु। म बाँच्न चाहन्न यो अभावमा अब सरकार। म बाँच्न चाहन्न अभावमा अब सरकार। पहिलो तीरको निशाना मलाई लगाउनुहोस्। पहिलो तीरको निशाना मलाई लगाउनुहोस्। तातो बालुवामा देश फर्काउनुहोस्। धन्यवाद। फेरि एकचोटि भन्नुहोस् त अन्तिम शेर। म बाँच्न चाहन्न। धेरै राम्रो। म बाँच्न चाहन्न यो अभावमा अब सरकार। म बाँच्न चाहन्न यो अभावमा अब सरकार। पहिलो तीरको निशाना मलाई लगाउनुहोस्। देशमै दिन्छु रोजगारी यो सूचना सुनाउनुहोस्। तातो बालुवामा बस्नेलाई देश फर्काउनुहोस्। नमन। गोरखजी एउटा केही सुनाउनुहुन्छ? हजुर हुन्छ। एउटा गजलै सुनाउँछु। मसँग गजलहरू मात्रै छन्। यो विदेशमा हुन त मैले विदेश भन्ने कुरो थाहा छैन मलाई। बच्चा कालमा इन्डिया गएको थिएँ। त्यसभन्दा अगाडि पछाडि भनौँ न यो लामो दौडानमा त्यसको अनुभूति अरूबाट मात्रै थाहा छ। र त्यसै सन्दर्भलाई लिएर मैले एउटा विदेशमा भएको अनुभूतिलाई लिएर घरमा बसेको एउटा छोरालाई सम्झेर एउटा लेखेको गजल छ। मम्मी बाबा नदेखेर तिमी कसो गर्छौ होला। मम्मी बाबा नदेखेर तिमी कसो गर्छौ होला। दाई दिदीसँग पढ्न सधैँ स्कुल झर्छौ होला। हजुर बाबा आमासँग खेल्दा मलाई बिर्सेर। हजुर बाबा आमासँग खेल्दा मलाई बिर्सेर। कलिलो त्यो मुहारमा मन्द मुस्कान छर्छौ होला। मम्मी बाबा नदेखेर तिमी कसो गर्छौ होला। फकाउँछ कसले तिमीलाई मनको कुरा बुझेर नै। फकाउँछ कसले तिमीलाई मनको कुरा बुझेर नै। खान्न भात भनी कहिले पर पर सर्छौ होला। दाई दिदीसँग पढ्न सधैँ स्कुल झर्छौ होला। सम्झिएर ल्याउँदाखेरि मुटु त्यसै भक्कानिन्छ। सम्झिएर ल्याउँदाखेरि मुटु त्यसै भक्कानिन्छ। तिमी रुँदा को रुन्छ र भुल्दा एक्लै पर्छ होला। मम्मी बाबा नदेखेर तिमी कसो गर्छौ होला। दाई दिदीसँग पढ्न सधैँ स्कुल झर्छौ होला। खान्न भात भनी कहिले पर पर सर्छौ होला। धन्यवाद। एकदम राम्रो। यसपछि राधिकाजीलाई अन्तिम कविता। फेरि अभिवादन सम्पूर्ण दर्शकहरूमा र यहाँ यो लाइभमा उपस्थित साथीहरू। मैले यो कोभिड-19 को यो कोरोना कहरभित्र बस्दाखेरि लेखेको कविता हो र यसमा चाहिँ देश कोरोनाको कहरमा गुज्रिरहेको थियो र प्रवासमा बस्ने दाजुभाइहरू जो चाहिँ आफ्नो घरमा पुग्न चाहनुहुन्थ्यो र घरमा पुग्ने अवस्था मिलेन र त्यो अवस्थामा उहाँहरूलाई गुज्रेको एउटा मानसिक तनाव र एउटा सामाजिक आर्थिक र राजनीतिक जुन एउटा अवस्था थियो त्यसलाई सम्बोधन गर्ने गरेर मैले यो कविता लेखेको छु र यसमा प्रयोग भएका भाषीहरू चाहिँ मैले बागलुङ जिल्लाकै पेरिफेरीमा प्रयोग हुने भाषाहरू प्रयोग गरेको छु। त्यसरी नै बुझ्नु होला। र कविताको शीर्षक छ सरकार मलाई घर पुग्नु छ। सरकार मलाई जसरी नि घर पुग्नु छ। सरकार मलाई जसरी नि घर पुग्नु छ। आमालाई तुलसीको मठमा सारेका छन् अरे।
छोराको हातको एक घुटको पानी निल्ने आशले मैलाई कुरी अड्केको छ रे आमाको सासले। पल्ला घरे बाले फोन अरेर भन्दै थिए गामभरि मुन्छे छैनन् अरे। माइले आमाको लास एक्लै सद्गति गरेर फर्के अरे। मेरो त घरमा लोग्ने मान्छे भन्नु मै एउटो हुँ। मेरो त घरमा लोग्ने मान्छे भन्नु मै एउटो हुँ। जवाफ दे सरकार, मेरी आमाको केही गरी फुस्स सास गयो भने कसले पुर्याइदिन्छ घाटमा। म पुगिन भने घर मेरी दोजिया जहानको कसले छुट्याइदेला साल र नाल। कसले देला सुत्केरीलाई एक मुठी ज्वानको झोल र सातु। कसले बाल्देला अगेनामा आगो र पाउला मेरो नवजातले तातो। खोलिदेन ए सरकार यो सिमानाको ढोका, खोलिदेन ए सरकार यो सिमानाको ढोका। बरु कालीको बगरै बगर हिँडेर पुग्नेछु घर। बरु तगारोमै बसेर हेर्नेछु आमाको अनुहार। दलानमै बसेर बरु सुनुला प्रसुतिको चित्कार। तर मलाई नछेक सरकार, मलाई नछेक सरकार। म घामसँगै उठ्नेछु, म घामसँगै उठ्नेछु, हुरीसँगै दगुर्नेछु। कसैलाई नछोइकनै परै परै हिँड्नेछु। वरै वरै बस्नेछु, गोठमै सुत्नेछु। तिम्रो नियम सबै स्वीकार छ सरकार, तिम्रो नियम सबै स्वीकार छ सरकार। तर यति कुरा मान, मलाई घर पुग्ने हतार छ। ए मेरो देशको सरकार, ए मेरो देशको सरकार, जुम्ले हातको नमस्कार। यो नाका खोलिदेऊ, मलाई घर पुग्न देऊ। यो नाका खोलिदेऊ, मलाई घर पुग्न देऊ। हस्, सबैमा धन्यवाद। कसैको बाँकी रह्यो अब? अब मेरो रह्यो कि? पदम भाइ ल एउटा सुनाउने है, सिद्धाउँ। लामो पनि भयो। गजल छ मेरो पनि, यो अन्तिम गजल। तिमीलाई मेरो माया कदापि कम हुने छैन। तिमीलाई मेरो माया कदापि कम हुने छैन। तिम्रो साथ छोडी अरूसँग घरजम हुने छैन। तिमीलाई मेरो माया कदापि कम हुने छैन। विश्वास गर नजिक आऊ दिलभित्र बस। विश्वास गर नजिक आऊ दिलभित्र बस। आँखामा आँखा जुदाएर भन्छु भ्रम हुने छैन। तिमीलाई मेरो माया कदापि कम हुने छैन। तिम्रो ओठमा सधैँभरि मन्द मुस्कान छाइरहोस्। तिम्रो ओठमा सधैँभरि मन्द मुस्कान छाइरहोस्। मसँग रिस राग घमण्ड अनि अहम हुने छैन। मसँग रिस राग घमण्ड अनि अहम हुने छैन। तिमीलाई मेरो माया कदापि कम हुने छैन। मलाई तिम्रो जस्तै तिमीलाई मेरो भरोसा छ भने। मलाई तिम्रो जस्तै तिमीलाई मेरो भरोसा छ भने। हाम्रो सम्बन्ध फुटाउने कुनै शक्तिशाली बम हुने छैन। हाम्रो सम्बन्ध फुटाउने कुनै शक्तिशाली बम हुने छैन। तिमीलाई मेरो माया कदापि कम हुने छैन। अन्तिम शेरमा छु। निसङ्कोच विश्वास गरी मेरा यी हात समाऊ। निसङ्कोच विश्वास गरी मेरा यी हात समाऊ। बीच बाटोमा खुट्टा कमाउने यो पदम हुने छैन। तिमीलाई मेरो माया कदापि कम हुने छैन। बीच बाटोमा खुट्टा कमाउने यो पदम हुने छैन। धन्यवाद। एकदमै राम्रो, एकदम मिठो। बीच बाटोमा धेरै धेरै राम्रो ल। एकदमै राम्रो, खुट्टा कमाउने यो पदम बस बस मिठो, एकदम खुसी लाग्यो। खुसी लाग्यो। जाँदा जाँदै मैले पनि एउटा गजल सुनाइहाल्नु, सबैले सुनाएको हुनाले सुनाउनु मन लाग्यो मलाई पनि। कस्तो छ होला काम परदेशमा, कस्तो छ होला काम परदेशमा, पाइन्छ कि पाइँदैन होला विश्राम परदेशमा।
कस्तो छ होला काम परदेशमा, पाइन्छ कि पाइँदैन होला विश्राम परदेशमा। यो त्यो बिरानो देशमा घाम लाग्छ कि लाग्दैन होला, त्यो बिरानो देशमा घाम लाग्छ कि लाग्दैन होला। मायालाई पठाइदिन्छु घाम परदेशमा, मायालाई पठाइदिन्छु घाम परदेशमा। तन दुख्दा मन दुख्दा चोट लाग्छ हृदयमा, तन दुख्दा मन दुख्दा चोट लाग्छ हृदयमा। मिल्छ कि मिल्दैन आराम परदेशमा, मिल्छ कि मिल्दैन आराम परदेशमा। वियोगमा विक्षिप्त मन लेखेको छु पत्रैभरि, वियोगमा विक्षिप्त मन लेखेको छु पत्रैभरि। पुग्छ कि पुग्दैन खाम परदेशमा, पुग्छ कि पुग्दैन खाम परदेशमा। र अन्तिम शेर छ, म साथ हुन्थे अयोध्यादेखि वनवाससम्म, म साथ हुन्थे अयोध्यादेखि वनवाससम्म। आज त एक्लै छ, एक्लै भयो, आज त एक्लै भयो मेरो राम परदेशमा, आज त एक्लै भयो मेरो राम परदेशमा। मिल्छ कि मिल्दैन होला आराम परदेशमा, मायाको पठाइदिन्छु घाम परदेशमा। धन्यवाद। यस पछाडि हामी अब यो श्रृङ्खलालाई हामी आजै बिट मार्न चाहन्छौँ। यो साथ सहयोगका निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु सबै सर्जक मित्रहरूलाई, महानुभावहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई। तपाईँको लेखन यात्रा अक्षरसँगको सामिप्यता सधैँ जोडिरहोस्, निरन्तर अविरल जोडिरहोस्। जसरी अविरल बगिरहन्छ धर्म, त्यसरी नै अविरल रहिरहोस् भन्ने कामना गर्न चाहन्छु। र हाम्रो प्रयासलाई साथ र यो सबैका माझमा पुर्याउनका निम्ति सहयोग गर्नुहुने गलकुट नामक चलचित्रका निर्माता युएसपी गलकुट सेवालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सँगै गलकोटमा जन्मिएर संसारभर रहनुभएका आदरणीय कलमसँग नजिक हुनुभएका सबै मित्रहरूलाई पनि हाम्रो संस्था गलकुट साहित्यिक कुञ्जमा जोडिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। यो सबैको संस्था हो, त्यसैले यहाँ बसेर हामीले सृजनशीलताका कुरा गर्नेछौँ, यहाँ बसेर हामीले अक्षर यात्राका कुरा गर्नेछौँ, यहाँ बसेर हाम्रा बिम्बमा हामी खेल्नेछौँ। त्यसैले हामी जहाँ हुँदा पनि हामीले सम्झिरहने बिम्ब भनेको हाम्रो मातृभूमि हो। त्यही मातृभूमिका प्रति फेरि एकचोटि नमन गर्दै तपाईँहरूको बिचमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। नमस्कार। Galkot, a historical land with hidden glory.